नमस्कार उपस्थित सम्पूर्णमा, अहिले भर्खरै मात्र यहाँ दाजुले भन्नुभयो, यहाँ पछाडि हजुरहरूले पोस्टर देखिराख्नु भएको छ। हालैमा भइरहेको द पोइट आइडल जो नेपालमा आयोजना भइरहेको छ र नेपालले आयोजना गरेको द पोइट आइडलमा हामी असम्भव होइन सम्भवै छ हाम्रो भारतीय कविलाई विजय बनाउनु। त्यसको निम्ति हजुरहरूले ओएसआर कनेक्ट एप डाउनलोड गरेर पल्लवी दाजुलाई भोट गर्न सक्नुहुनेछ र विशेष आजको दिन गीति उत्सव कविता उत्सव मनाउन लागिरहेका छौँ। आजको दोस्रो दिनमा हजुरहरूलाई स्वागत छ। मैले प्रायः सबै कविहरू देखिरहेकी छु। कोही पनि बाहिर हुनुहुन्छ भने कृपया यस मञ्चको अगाडि आएर बसिदिने अनुरोध गर्न चाहन्छु। हाम्रो अलिकति के हुन्छ भनेदेखि ताली मार्नु मन लाग्छ, आफूलाई एकदमै मन एकदमै उथल पुथल मचिरहेको हुन्छ, ताली मारेर यहाँसम्म हात पुगेको हुन्छ, त्यहाँदेखि हामी मार्नै सक्दैनौँ। कारण हामी ताली मार्न पनि छेउको मान्छेलाई पर्खिन्छौँ, तर छेउको मान्छेले ताली मार्न सुरु गरेपछि फेरि हामी लगातार ताली बजाउन थाल्छौँ क्या। त्यसो चाहिँ गर्नु हुँदैन हजुरहरूलाई। आज जसको कविता मनपर्छ, जसको गीत मनपर्छ, उहाँहरूलाई ताली मारेर अझै उहाँहरूको उहाँहरूलाई जोस बढाइदिने म अनुरोध गर्न चाहन्छु। र आजका हाम्रो पहिलो कवि हुनुहुन्छ 45 नम्बर समष्टिबाट अनुस्कार पुस्कार गुरुङज्यू, उहाँलाई आफ्नो मिठो कविता सुनाइदिनुहोस् भनी यस मञ्चमा निम्त्याउन चाहन्छु। बहिनी सङ्गम सुधालाई धन्यवाद र आयोजक समितिलाई पनि धन्यवाद। आज म यहाँ उपस्थित छु र म सोझै कवितातर्फ गएँ। मेरो कविताको शीर्षक छ ब्रान्डेड जङ्गल। ब्रान्डेड जङ्गल पासा, यहाँ त निम्न तहको जङ्गल छैन, यहाँ त ब्रान्डेड जङ्गल पो छ। पासा, यहाँ त निम्न तहको जङ्गल छैन, यहाँ त ब्रान्डेड जङ्गल पो छ त। पासा, तिम्रो पैँतालामा शक्ति छैन भने, पासा तिम्रो पैँतालामा शक्ति छैन भने तिम्रो हँसियाले यो ब्रान्डेड जङ्गलको कुनै घाँस काटिँदैन, कुनै घाँस काटिँदैन। न त तिम्रो डोको भरिन्छ, न त तिमीले पालेको जर्सी गाईको पेट नै त भरिन्छ। पासा, ब्रान्डेड जङ्गलको भस्मे फार्न तिम्रो बौद्धिकताको हँसिया अलिक उधाउनु पर्छ। ब्रान्डेड जङ्गलको उच्च रुखहरूले, ब्रान्डेड जङ्गलको उच्च रुखहरूले तिम्रो स्वतन्त्रता थिचेको छ, त्यही अनुकरणीय रूपको गोजी भरिन्छ तर बौद्धिकता कहिले भरिन्न। ब्रान्डेड जङ्गलको बघिनी नै ब्रान्डेड छ। ब्रान्डेड जङ्गलको बघिनी नै ब्रान्डेड छ। ब्रान्डेड बघिनीको पैँतालको धुलहरू चतुर्स्याल ब्रान्डेड छ। ब्रान्डेड बघिनीको ब्रान्डेड धोतीका टुक्राहरू हात्ती ब्रान्डेड छ, गैँडा ब्रान्डेड छ, छ अन्य जन्तुहरू ब्रान्डेड। ब्रान्डेड जङ्गलको ब्रान्डेड प्रतारणा छ यहाँ पासा। ब्रान्डेड जङ्गलको ब्रान्डेड प्रतारणा छ यहाँ पासा। ब्रान्डेड मर्डरको परिणाम पनि ब्रान्डेड छ पासा यहाँ, सरी पासा, यस जङ्गलका बघिनी नै ब्रान्डेड छ। पासा, तिमी जति नै हतियार उधाएर घाँस काट न, तिम्रो डोको भरिन त के र तिम्रो घरको जर्सी गाईको पेट पनि त अघाउन्न। तिम्रो गाई नअगाएपछि तिम्रो पेट कसरी भरिन्छ। ब्रान्डेड जङ्गलको तालचा ब्रान्डेड छ, सस्तो चाबीले खोलिने छैन। षड्यन्त्रको ब्रान्डेड तालचा पासा, यसर्थ पासा यो ब्रान्डेड जङ्गल हो, यहाँ तिम्रो धरिलो बोलीले कुनै झारपात काटिने छैन। पासा यो ब्रान्डेड जङ्गल हो, ब्रान्डेड जङ्गल हो, ब्रान्डेड जङ्गल। धन्यवाद अनुष्का दाजुलाई, धेरै धेरै धन्यवाद। मलाई पनि लेख्न आउँछ तर एकदमै थोरै। म चाहिँ यस्तो खालको लेख्छु, यो शरीर दुईवटा तर मन एउटै हो भन्नेले, यो शरीर दुईवटा तर मन एउटै हो भन्नेले अचेल एक्लै संसारमा जिउन थालेछ।
प्यारे पहिला सोझो थियो खै के भनु मैले छोडेपछि मदिरा पिउन थालेछ यसरी गुन्जियोस् है त अबको क्रममा म अति प्रिय दिदी कवि प्रशान्ति राईज्यूलाई यस मञ्चमा निम्त्याउन चाहन्छु आफ्नो कविता वाचनको निम्ति छेउमै पार्टी अफिस छ नारी शक्ति जिन्दाबाद बहिनी सङ्गम सुधालाई धन्यवाद दिँदै साथै आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिँदै म पनि सोझै आफ्नो कवितातर्फ लागेँ परिचय दिनु परेन बहिनीले भनिहाल्नुभयो है मेरो कविताको शीर्षक छ ए सरकार म अपाङ्ग हुन लागे मेरो कविताको शीर्षक छ ए सरकार म अपाङ्ग हुन लागे हिजो आज मेरो दुवै हातहरूले साथ दिन छोडे हिजो आज मेरो दुवै हातहरूले साथ दिन छोडे साथै खुट्टाहरूले पाइला राख्न डराउन थाले डगमगिन थाल्यो तिमीलाई गन्तव्यमा पुर्याउने मेरो आँट र साहसहरू तिमीलाई थाहा छ मेरो निर्माणको दिन थाहा छैन त पल्टाऊ पुरानो धुलै धुलो भएको रेजिस्टर अनि निकाल मेरो जन्म कुण्डली तिम्रो पुस्ता पुस्तालाई वारी अनि पारी तार्ने क्रममा हिजो आज निकै खुइया काट्न थालेको छु 23,886 फिटमाथि उभिएर बसेको सयौँ वर्षपछि 23,886 फिटमाथि उभिएर बसेको सयौँ वर्षपछि खियापरी मक्किन थालेको छ मेरा फलामे खुट्टाहरू खुसी बोकेर मन आकाशमा पुग्छ जब कोही नजिक आई मेरो बारेमा सोच्छ खुसी बोकेर मन आकाशमा पुग्छ जब कोही नजिक आई मेरो बारेमा सोच्छ अनि कुरा गर्छ धेरै नयाँ निर्माणको तर केही दिनपछि चुपचाप भएका छैनन् हौ कतैबाट पनि पहल या गर्न पो नचाहेको हुन् कि कुनै दिन केही पनि हुनसक्छ है ए सरकार कुनै दिन केही पनि हुनसक्छ है मायालु जोडी छुटिन सक्छ परिवारको कुनै पनि सम्बन्ध तोडिएर टिस्टाको गहिराईमा हराउन सक्छ कुनै दिन केही पनि हुनसक्छ है सरकार मायालु जोडी छुटिन सक्छ परिवारको कुनै पनि सम्बन्ध तोडिएर टिस्टाको गहिराईमा हराउन सक्छ के थाहा सरकार हराउनेहरूमा तिमी पनि पो पर्छौ कि के थाहा सरकार हराउनेहरूमा तिमी पनि पो पर्छौ कि धन्यवाद सोनु स्याङ्बो राई म जस्तै सङ्गम सुधा थापा जस्तै हुनुहुँदो रहेछ सम्पूर्णमा म सोनु स्याङ्बोको तर्फबाट नमस्कार टक्राउँदछु र म पनि सोझै कवितातर्फ जान्नेछु र मेरो कविताको शीर्षक छ मेरो एक भोट बिक्रीमा छ मेरो एक भोट बिक्रीमा छ शीर्षक तिमीसँग नोट छ मसँग भोट हामी एकअर्कामा तालमेल गरौँ न है तिमीलाई चुनौ जित्न भोट झार्नु छ मलाई जीवन जिउन रहर अनि भोक मार्नु छ त्यसैले त विज्ञापन गरिरहेकी छु मेरो एक भोट बिक्रीमा छ तिमी पार्टीको सिद्धान्तको कुरा नगर म नैतिकताको कुरा छोड्छु आज मैले परिवार धान्न भोट बेचे भोलि तिमीले देशको अर्थतन्त्र बेच धान्न भन्दै देश बेच्ने छौ मलाई बाध्यता छ तिमीलाई बहाना त्यसैले तिमी आदर्शको कुरा नगरिकन भोट किन्नतर्फ लाग मेरो एक भोट बिक्रीमा छ चुनाव प्रचार गर्न आउँदा गाउँमा सिंहदरबार बनाउने सपना नदेखाउनु जितेर बेरोजगार युवाहरूलाई रोजगार दिने सपना पनि नदेखाउनु म अचेल व्यावहारिक होइन व्यापारिक भएकी छु आफ्नो छाप टार्नको लागि पैसा नै सबै थोक रहेछ भन्ने भएकी छु यसैले मेरो एक भोट बिक्रीमा छ यदि भोटको मूल्य तिमी बढाउँछौ भने गाउँका सबैजनालाई भोट दिनुपर्छ भनौला राम्रालाई जिताउनै पर्छ भन्दै तै चुप मै चुप बनौला तिमी किन चिन्ता गर्छौ धितो राखिदेऊ बुढीको गहना र घर पछि जति पनि लुट्न पाउँछौ धन डबल भएर फिर्ता आउँछ इज्जत र स्वाभिमान म तिम्रो पार्टीको झन्डा बोक्नेछु तिम्रो पक्षमा भाषण ठोक्नेछु
तिम्रो झोले कार्यकर्ता बन्ने छु, सबैजनालाई भोट दिने दिन भन्ने छु। यसैले म भन्दैछु मेरो एक भोट किनिदेऊ, मेरो एक भोट बिक्रीमा छ। गरिबी घटाउने तिम्रो चुनावको एजेन्डा होइन र गरिबी घटाउने तिम्रो चुनावको एजेन्डा होइन र परेवालाई जसरी पैसा छरिदेऊ, युवा युवतीहरूको हातमा पासपोर्ट थमाइदेऊ, 40 काटेकोहरूलाई रक्सी भरिदेऊ, मान्छे चिन्नतर्फ लाग, भोट किन्नतर्फ लाग। म भन्दैछु त मेरो पनि एक भोट बिक्रीमा छ। धन्यवाद प्रिय दिदीलाई, धेरै धेरै धन्यवाद। भन्नुहुन्छ नि, भन्नुहुन्छ नि उनीहरूकोमा जस्तो दरबार छैन, भन्नुहुन्छ नि उनीहरूकोमा जस्तो दरबार छैन, कारण हामीसँग मुनाफा बाँड्ने सरकार छैन। अबको क्रममा म प्रकाश लिम्बुज्यू 43 समष्टिबाट हुनुहुन्छ, उहाँलाई आफ्नो कविता वाचनको निम्ति मञ्चमा निम्त्याउन चाहन्छु। उद्घोषिका बहिनीलाई धन्यवाद दिँदै म पनि आफ्नो कविता वाचन गर्न लागिरहेको छु। कविताको शीर्षक छ युवालाई सन्देश। युक्त्याभासको गति छाडा बतासले हल्लाइरहने सभ्यताको व्यवस्थाको र वातावरणको जीर्ण आवरण ओढेर तिमी अनकन्टार गाउँको कुनै रुख रुखे डाँडामा छौ, तिमी कङ्क्रिट सहरको कुनै घर भाडामा छौ। धेरै बाँचिसक्यौ नि, धेरै बाँचिसक्यौ नि, स्वतन्त्र देशभित्र निसासिएर, स्वतन्त्र व्यवस्थाभित्र पिसिएर। अझै केही क्षण अभावहरूमा बाँच भन्दिन, अझै केही क्षण दबाबहरूमा नाच पनि भन्दिन। तिमीलाई कसो थाहै छैन, तिमीमा अवसाद जीवनको अवशिष्ट छ, तिमीमा मन रुक्न बनाई चुड्ने अभिष्ट छ, तिमीमा निर्बुद्धि मनको दर्पी दर्पण छ, तिमीमा सिङ्गो रुखको झुकाउ अर्पण छ। कति डर छ कि तिमी झर्छौ, तिमी नसुकी झर्छौ। रित्तो आभासको वेदनाले छटपटाइरहने अस्तित्वको पराक्रमको र प्रत्यभिज्ञानको जर्जर वस्त्र ओढेर तिमी भेटिने लस्करका हारहरूमा मात्रै छैनौ, तिमी रेटिने अस्त्रका धारहरूमा मात्रै छैनौ। धेरै देखिसक्यौ नि, धेरै देखिसक्यौ नि उद्देश्यको ढाड सम्झौताको हत्खेलामा आएर दुखेको, उद्देश्यको ढाड जहिल्यै सम्झौताको हत्खेलामा आएर दुखेको, समुद्र रूपी ललकारहरू घाँटीसम्म आएर सुकेको। अझै केही क्षण एकलापी क्रान्तिहरूमा भुल भन्दिन, अझै केही क्षण मनस्तापी भ्रान्तिहरूमा झुल पनि भन्दिन। तिमीलाई कसो थाहै छैन, तिमीमा हाम्रा विजितको अनन्त उत्साह शक्ति छ, तिमीमा हाम्रा पिँढी दर पिँढीको कत्रो एक भक्ति छ, तिमीमा हामीले गाउने झरझर गीतको आधिपत्य छ, तिमीमा हामीले नाच्ने निर्झर सितको नृत्य छ। कति विश्वास छ, नझर्नु तिमी नसुकी नझर्नु। धन्यवाद। मनोरञ्जन गर्नुपर्छ नि, यो कविताबाट पनि त हामी इन्जोय गर्न सकिन्छ होइन। अहिले यहाँ अघिबाट नै देखिरहेकी छु दार्जिलिङबाट हाम्रो काँसबाट प्रणय शङ्कर दाजु, छुदेन दाजु, नीरज दाजु हिजोबाटै आउनुभएको छ, र हालैमा मैले देखिरहेकी छु सिक्किम विश्वविद्यालयका प्राध्यापक आदरणीय डाक्टर देवचन्द्र सुब्बा सर, उहाँलाई स्वागत जनाउँदछौँ कालेबुङमा। अबको क्रममा म हाम्रै 42 नम्बर समष्टिबाट आशिष लिम्बू दाजुलाई आफ्नो कविता वाचनको निम्ति मञ्चमा निम्त्याउन चाहन्छु। पुरन दाजुलाई फेरि दोस्रोपल्ट किन ताली भन्दाखेरि चाहिँ हाम्रै समष्टिबाट हुनुहुन्छ। धन्यवाद सुधा बहिनी। उपस्थित सबैजनामा सेवारो, म सिधै कविता सुनाउँछु। मैले सुनाउने कविताको नाम चाहिँ छ मन हाङमा, प्रेम कविता। प्रेम कविता सुनाउने निदो गरेँ मैले। मन हाङमा छामी हेर आफ्नै मुटु, अन्त कतै नखोज, म त तिम्रै भइसकेँ अरू केही नरोज। आँखामा आउने सपनाहरू सबै सबै तिम्रै छ, मनले गर्ने कल्पना पनि सबै सबै तिम्रै छ। उभिएको छु तिम्रै सामु, अब केही नसोच, म त तिम्रै भइसकेँ अरू केही नरोज।
ए मनहाङमा म यो युगको यस्तो प्रेमी जसले प्रेम गर्नु बाहेक अरू केही जान्दैन, जसरी हावाहरू चलिरहन जान्दछ, जसरी नदीहरू बगिरहन जान्दछ। हरेक बिहान म सुत्ने रुमको खिड्कीबाट घामको पहिलो किरण आएर मलाई बिउझाए जसरी, छातीको खिड्की खोलेर जब चिहाउँछौ मेरो मुटुभित्र तब त ढुकढुकिन्छ मुटु, अनि म फेरि लासबाट जिउँदो भइदिन्छु, म फेरि बाँचिदिन्छु। ए मनहाङमा म यो युगको यस्तो प्रेमी जसलाई बाँच्न पनि तिम्रै सहारा चाहिन्छ। बाँच्ने थिएन मान्छेहरूभित्र रहर नभए खोला पनि खोला हुन्थेन, बगर नभए कहाँ बस्थे होला यी चराहरू पनि, जङ्गलको कुनै रुखमा जसको घर नभए। हाम्रो प्रेमभन्दा सुन हाम्रो प्रेमको गाउँभन्दा सुन्दर गाउँ कुन होला, म जिउँदो रहनलाई तिम्रो मुटुभन्दा सुरक्षित ठाउँ कुन होला। ए मनहाङमा जब कोही एक्लै फर्किरहेको हुन्छ आर्यघाटबाट, या त सिमलको रूपमा एक्लै बसिरहेको हुन्छ कुनै चरी, या त डालीबाट झरेर ओइलाएको फुल देखेँ, ठिक त्यही समय मैले प्रेम गर्न सिकेँ। मानौ म एउटा छटपटाइरहेको किनारा, मलाई मार्नबाट घरिघरि जोगाएर जाने तिमी नदीका छालहरू, सायद म मर्न पनि पाउँदिन तिम्रो अनुमति बिना। ए मनहाङमा म यो युगको यस्तो प्रेमी मलाई मर्नु पनि तिम्रै सहारा चाहिन्छ। जसरी घोषणालाई सानै भए पनि कारा चाहिन्छ, म त यो युगको यस्तो प्रेमी मलाई मर्नु पनि तिम्रै सहारा चाहिन्छ। थ्याङ्क यू सो मच। कति मिठो कविता। तिम्रो सम्झनाले अचेल रात लगिदिन्छ, टाढा भाग्न खोज्दा मेरो बात लगिदिन्छ भनेको जस्तै दाजुको त कविताको हरफहरू नै चोरिदिएछ कसले। अबको क्रममा म निरेन्द्र छेत्री दाजु हुनुहुन्छ। निरेन्द्र छेत्री दाजुलाई आफ्नो कविता वाचनको निम्ति यस मञ्चमा निम्त्याउन चाहन्छु। सबैलाई नमस्कार। यहाँ उपस्थित अनि यहाँ आउनुभएका हाम्रो कवि यात्री धेरैले राजनीतिको कविता सुनाउनु भयो, कसैले प्रेमको कथा कविता सुनाउनु भयो। म चाहिँ शिक्षकको व्यथा शीर्षकमा एउटा कविता सुनाउँदैछु। यहाँ उपस्थित हाम्रो मेरो बाबाहरू जस्तोदेखि धेरै जस्तो हाम्रो आमाहरू जस्तो कतै न कतै उहाँहरूले पनि शिक्षण पेसामा लागेर त्यो दुःख गर्नुभएको होला। तपाईँहरूलाई सम्झिँदै अनि सम्पूर्ण शिक्षकहरूलाई सम्झिँदै मेरो कथा मेरो कविता शिक्षकको पीडा। नमस्कार सर, सर नमस्कार, नमस्ते सर। सबैको यस्तो सम्बोधन सुनि मेरो छाती चौडा बनाएर लमक लमक पाठशाला लाग्छु मेरो इज्जत सम्मान सम्झेर। म शिक्षक भए पनि मभित्र एक मानिस छ। म शिक्षक भए पनि मभित्र एक मानिस छ, साधारण मानिस जो स्वास्नीसँग झगडा पर्दा प्रेमिकासँग अलग हुँदा एक दुई पेक हान्न मन लाग्छ तर सक्दिनँ म शिक्षक हो नि त मैले मेरो इज्जत बचाउनु छ, अरूको निम्ति उदाहरण बन्नु छ। मैले मेरो इज्जत बचाउनु छ, अरूको निम्ति उदाहरण बन्नु छ, रामेको चामेको हरिको भविष्य बनाउनु छ। आमा भन्छन् तसँग पढेको त्यो कुमार फौजमा अफसर भइसक्यो, भर्खरै दुई तला छत हालिसक्यो। मेरो चाहिँ घर पानी पर्ने बित्तिकै भाँडा बोकेर पानी थाप्नु दौडिनुपर्छ। म मुस्कुराउँछु अनि भन्छु, त्यो एक कुमार अफसरको के कुरा,
त्यो एक कुमार अफसरको के कुरा आमा, मलाई सयौँ अफसरहरू बनाउनु छ, मलाई मेरो घरको छतभन्दा पनि रामेको चामेको भविष्य बनाउनु छ। स्वास्नी भन्छ, स्वास्नी भन्छ, छाडिदिनुहोस् शिक्षकको जागिर, बिना पैसा नाथे इज्जत बोकेर कति दिन बाँच्नु, छाडिदिनुहोस् शिक्षकको जागिर, नाथे इज्जत बोकेर कति दिन बाँच्नु, लागौँ दिल्लीतर्फ मुम्बईतर्फ, भाडा माझेरै भए पनि कमाउला बरु। मनमा चस्छ बित्छ यी बातहरू, मनमा चस्छ बित्छ यी बातहरू, घोप्टो मुन्डो लाएर पाठशाला लाग्छु, म शिक्षक हो नि त मैले सही बाटो देखाउनुपर्छ, म शिक्षक हो नि त मैले सही बाटो देखाउनुपर्छ, भाडा माझ्ने होइन देश चलाउने व्यक्ति बनाउनुपर्छ, भाडा माझ्ने होइन देश चलाउने व्यक्ति बनाउनुपर्छ। मैले रामेको चामेको हो भविष्य बनाउनुपर्छ। छोरी छोरा वा छोरी, छोरा वा छोरी हुर्कन लाग्यो बोर्डिङ हाल्नुपर्ने, स्वास्नीले भन्दैछ है, छोरा वा छोरी हुर्कन लाग्यो बोर्डिङ हाल्नुपर्ने, तपाईँ अनि तपाईँको पाठशाला भेडा बाख्रा पाल्ने जस्तो, तपाईँ अनि तपाईँको पाठशाला भेडा बाख्रा पाल्ने जस्तो, लथालिङ्ग भताभुङ्ग छ, लथालिङ्ग भताभुङ्ग छ, मेरो एकरकित योगदान निस्वार्थ भाव इमान्दारिता, खस्किन खस्किन लागेको पाठशालाभन्दा चौभर मजबुत छ, त्यसैले मैले बोर्डिङलाई लात हाने, मेरो काँधमा राखी औँला समय छोरालाई मेरै पाठशाला लगे, अहिले छोरा डाक्टरी पढ्दैछ, स्वास्नीले छाडिसक्यो, राम्रोसँग कान सुन्दिनँ तरै पनि सन्तुष्ट छु, मैले देखाएको बाटोमा लागि कैयौँ नानीहरू चुचुरामा पुगिसकेको छ, सुन्दैछु रामे चामे हरि इसरो नासातिर छ रे, त्यसैले म ढुक्कसँग निदाउन सक्छु, म शिक्षक हो नि त मैले मेरो घरभन्दा पनि रामेको चामेको भविष्य बनाउनु जरुरी छ। धन्यवाद। अबको क्रममा अविनाश छेत्रीज्यूलाई तयार भएर बसिदिने आग्रह गर्दछु। यसबिचमा मलाई पनि तिमीले पनि सुनाउनु पर्छ भनेर भन्नुभयो, गजल सुनाउँछु है त हजुरहरूलाई, सुन्नुहुने हो गजलको शेरहरू यसरी सुरु हुन्छ। कतिको प्रेम गर्छ भन्ने फकाउँदा बुझियो, वा वा भन्नुहोस् नत्र भन्दिनँ। कतिको प्रेम गर्छ भन्ने फकाउँदा बुझियो, प्रेम त उसको बेसी भन्ने लजाउँदा बुझियो। जबरजस्ती पनि नभन्नुहोस्, भन्नलाई मन लाग्यो भने मात्रै भनेको। नजर जुदाउन धरी डराउँछ कोही भने, उसको जवानी सर्दै नजिकाउँदा बुझियो, उसको नजरमा म एक्लो बस्नु जस्तो गर्छ, आँखा पनि लगाउँछ भनी सम्झाउँदा बुझियो, भाग्यमा नै थियो कि बनी आएको मेरो लागि, भन्छ प्रेमको परिभाषा तिमी पाउँदा बुझियो। अन्तिम शेर, स्वार्थी होइन सुधा म पागल प्रेमी हुँ भन्छ, स्वार्थी हो कि पागल एक्लै बोलाउँदा बुझियो। धन्यवाद। मिलन दाहालज्यूलाई आफ्नो कविताको निम्ति यस मञ्चमा निम्त्याउन चाहन्छु। स्थित सम्पूर्णमा हार्दिक नमस्कार, र विशेष समयलाई पनि ध्यानमा राखेर म हजुरहरूलाई कविता सुनाउन लागिरहेको छु। म 40 नम्बर समष्टि पेदोङदेखि निकै तल एउटा अभेग गाउँ छ कास्योन, त्यहाँबाट आएको हुँ, र कविताहरू सुनेर मलाई अलिक डर पनि लाग्यो,
कस्तो मिठो मिठो कविता सुन्यो, मेरो कविता कतै खल्लो हुन्छ कि भन्ने है। तथापि मैले घरबाट सोचेर आएको यो कविता भन्छु भनेर यही कविता भन्ने छु, तपाईँहरूलाई सुनाउने छु। र कविताको शीर्षक छ आर्तनाद। आफ्नो आँखाले देखे जति मात्र संसार सम्झिन्थे, आफ्नो आँखाले देखे जति मात्र संसार सम्झिन्थे, सपनाको जहाजमा चढेर त्यो क्षितिजमा पुगेर भ्युजन्थे। तर आज पीर र वेदनाको आगोमा होमिएकी छु, आफ्नै सुख र आनन्दहरूमा डडेलो सल्काएकी छु। आज पीर र वेदनाको आगोमा होमिएकी छु, आफ्नै सुख र आनन्दहरूमा डडेलो सल्काएकी छु। घरमा बसेर गरिबीको आगोमा जलिरहन सकिनँ, गाँस बाँस र कपास जुटाउन नहिँडी म बाँच्न सकिनँ। घरमा रोगी आमा बसिरहेकी थिइन् म छोरीको आसमा, घरमा रोगी आमा बसिरहेकी थिइन् म छोरीको आसमा, मेहनतले कमाएको त्यो पातलो रकमले पुगेन परदेशमा। मोटो रकमको आसमा शून्य लगानीबाट सुरु भयो एउटा व्यापार, मोटो रकमको आसमा शून्य लगानीबाट सुरु भयो एउटा व्यापार। कोपिला र छिप्पिएको फलहरूमाझ गर्नु पर्यो सम्झौता, बेचिनु पर्यो म आफै खुजुरा मूल्यमा मेटाउन ब्वासोहरूको भोक र तिर्खा। अनि समयको भेलले यसरी बगाइदियो कि झाकी दियो त्यो अनकन्टार ओडारभित्र। सुन्दर देखिने फुलहरू र रङहरूको बिचमा म निरस भएकी छु, म अत्यन्त फिका छु। मलाई पनि रहर छ अरू जस्तै रमाउने, हो मलाई पनि रहर छ अरू जस्तै रमाउने, बाँचिरहेकी छु यो ओडारमा, न त छ टेक्ने न छ समाउने। रहरले बाँधिएकी होइन म समयको पासोमा परेँ, यो दुनियाँदेखि बाहिर न त म बाँच्न सकेँ न त मरेँ। यो पुँजीपतिहरूले गरेको काम बाणको प्रहार, आँखाको आँसु सिद्धिने गरी रुँदा पनि सहन नसक्ने समाजको तिरस्कार, सहेरै बसेकी छु मान्छे भएर नि मसिन सरह, हो सहेरै बसेकी छु मान्छे भएर नि मसिन सरह। समाजले थुकेको थुकको आहाल र नपुंसक वीर्यको दुर्गन्ध, सहेरै बसेकी छु। धन्यवाद। छेवाङ तामाङ दाजुलाई आफ्नो कविताको निम्ति यस मञ्चमा निम्त्याउन चाहन्छु। उपस्थित सम्पूर्णमा विनम्र अभिवादन। सबैजना चाटक चिटिक्क भएर आउनुभएको रहेछ, म चाहिँ ट्र्याक र भेस्टमा है। खासमा यो फरवरी महिनामा म 500 किलोमिटर गरौँ भन् 5000 किलोमिटर गरौँ भनेर सोचेको लक्ष्य राखेको छु। अनि त्यहाँनिर मेरो घोडा, म घोडा भनेर बोलाउँछु है, त्यसै त्यसमै आएको अनि फर्किनु पनि त्यसमै फर्किनेछु। र मलाई यहाँ दुईवटा क्यामेराले खिचिरहनु भएको छ पत्रकार महोदयहरूले, मेरो कविता सुनेर त्यहीँबाट क्यामेराको झटारो नहानिदिनुहोस् होला है, किनभने कविताको शीर्षक नै छ पत्रकार, र पछिबाट फोन गरेर पनि न्यूहरू नखोजिदिनुहोस् होला। र सुरु गरेँ है पत्रकार। बजारको ठुलो भिडमा एउटा लट्ठीले टुइया हान्नुहोस्, जसलाई लाग्छ त्यही नै पत्रकार। जर्नालिजम र मास कम्युनिकेसनको नाम सुन्ने मात्रै पत्रकार, नसुन्ने पनि पत्रकार। नेताले हगेको छेदेको सबै सुन भनेर देखाउने पनि पत्रकार। भक्ति मिसकी देख्दै थिएँ है, गिद्धे नजर लगाएर नेताले कसरी हग्दैछ त्यो देखाउने पनि पत्रकार। नेताले जे जति गर्यो सडासर देखाएर घर जाने पनि पत्रकार, औ नेता किन गरेको प्रश्न गर्ने पनि पत्रकार। पत्रकार पत्रकार पत्रकार, ब्रह्माण्ड जस्तो सोचेर नदेखिएको पनि खोजेर देखाउने, प्रश्नभित्रको प्रश्न शङ्काभित्रको शङ्कालाई छर्लङ्ग पारेर देखाउने, ऊ हो पत्रकार। मेरो च्यानल फर्स्ट तिम्रो च्यानल लास्ट भन्दै ढोल पिट्नेहरू पनि पत्रकार, हाउस बिनाकै सिङ्गो सिङ्गो पत्रकार। साँचो होस् या झुटो प्रकाश गर्नु पायो भने भयो सोच्नेहरू पनि पत्रकार।
ह्यान्डसम प्याकेज थापेर सत्य र निपक्ष भन्दै बोल्दै बोल्ने नबोल्ने सबै पत्रकार, राष्ट्रिय पत्रकार, क्षेत्रीय पत्रकार, गल्ली गल्ली सहर सहरको पत्रकार, प्रश्न गर्ने पनि पत्रकार, नगर्ने पनि पत्रकार, खै म पनि हुँ कि एउटा पत्रकार। धन्यवाद धीरेन राईज्यूलाई म यस मञ्चमा आफ्नो कविताको निम्ति निम्त्याउन चाहन्छु। आयोजक पक्षप्रति आभार व्यक्त गर्दै म सोझै कविता वाचन गर्न गइरहेको छु र कविताको शीर्षक छ पोस्टर। कविताको शीर्षक छ पोस्टर। गाउँहरू अचेल, गाउँहरू एका बिहानै उठ्छन्, गाउँहरू एका बिहानै उठ्छन्, अचेल गाउँहरू एका बिहानै उठ्छन्, गाउँले मुख धुँदैन, आँखाहरू पखाल्दैन, गाउँहरू एका बिहानै उठ्छन्, गाउँले अचेल मुख धुँदैन, आँखाहरू धुँदैन, किनकि गाउँले विकासको सपना देखेको छ, सपना पखाल्नुभन्दा बरु पर्खिरहन्छ र अझै हेरिरहन्छ। अन्तरे बढाएको चौतारीमा टाँसिएको विकासको पोस्टर, अन्तरे बढाएको चौतारीमा टाँसिएको विकासको पोस्टर र हेर्छ चौतारीमा अन्तरे बढाएको फोटोको पोस्टर र सम्झिन्छ आफै आफ्नो पोस्टर र सम्झिन्छ आफै आफ्नो पोस्टर। गाउँलाई सहर मन पर्दैन पटक्कै, गाउँलाई सहर मन पर्दैन पटक्कै, हो अचेल गाउँलाई सहर मन पर्दैन पटक्कै, गाउँमा जस्तो धनवीरे काका अन्तरे बडाहरू छैनन्, छन् त केवल मन रङ विचार नमिल्नेहरू, पार्किङ लागे झैँ लाम लागेर बसेका मानिसहरू, गाउँको जस्तो अर्ग्यानिक र ब्रान्डेड विचारहरू, खै खै कहाँबाट आउँछ हो यो त्यस्तो रेडिमेड विचारहरू, चोक र गल्लीहरूमा पहिल्यै बिकिसकेछन्, क्याफे र होमस्टेहरूसँगै साटिसकेछन्, लाग्छ लाग्छ सहर अझै थोत्रो कुरीतिमा बाँचिरहेछ, उही पुरानै प्रथामा अल्झिरहेछ, रङबिरङका रुमाल जस्ता कपडाहरू झुन्ड्याएर, रङबिरङका रुमाल जस्ता कपडाहरू झुन्ड्याएर एउटा भविष्यको हत्या गरिरहेछ, त्यहाँ बाह्रै मासे होसियारको अर्को पोस्टर टाँसिएको छ, अनि अर्को पोस्टर लेख्न सोचाइहरू रेडी छन्, यसै गरी यहाँ धेरै पोस्टरहरू टाँसिने छन्, किनकि यो पोस्टरै पोस्टरको सहर हो, यो पोस्टरै पोस्टरको सहर हो। अचेल अचेल सहर आफ्नै धुनमा व्यस्त छ, अचेल सहरहरू आफ्नै धुनमा व्यस्त छ, विचारको सहमतिमा जन्मिएको आशाहरू, बोतलको ग्लाससँगै रित्तियो सबै, भविष्यलाई आशाको गोलीले शहीद बनाइदियो, अहिले यतिखेर गाउँ हतारमा छ, अहिले यतिखेर गाउँ हतारमा छ, किनकि एक विशुद्ध विचारको मलामी जानु छ र चोकदेखि फेसबुकसम्म अर्को एउटा पोस्टर टाँसिनुलाई हतार छ। धन्यवाद धन्यवाद धीरेन सर। म सोझै पप्पु विश्वकर्माज्यूलाई आफ्नो कविता वाचनको निम्ति निम्ताउन चाहे। विशेष म कविता भन्नु अघि जुन यो अर्गनाइज गर्नुहुने सम्पूर्ण लोकल लाइब्रेरी अथोरिटीका सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने हामीलाई यो प्लेटफर्म दिनुभएकोमा अनि समष्टि वाइज हामीलाई बोलाएर एउटा यसरी हाम्रो जुन कविता लेख्ने अनि गीत गाउने कलालाई अघि बढाइदिनुको लागि हामीलाई यहाँ मौका दिनुभएकोमा म विशेष त तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि विशेष म आज 36 नम्बर समष्टि सिन्धुबुङलाई प्रतिनिधित्व गर्दै आएको छु,
अनि मेरो म अब कविता भन्न लागिरहेको छु र मेरो कविताको शीर्षक छ बेवस जीवनको थोत्रे परिस्थिति। बेवस जीवनको थोत्रे परिस्थिति लथालिङ्ग भएको सपनाहरू लथालिङ्ग भएको सपनाहरू सङ्घाल्ने कोसिस गर्दैछु म आज सङ्घाल्ने कोसिस गर्दैछु म आज समाजले हेर्ने म माथिको दृष्टिकोण समाजले हेर्ने म माथिको दृष्टिकोण बदलाउने प्रयास गर्दैछु यो साँझ बदलाउने प्रयास गर्दैछु यो साँझ। भन्छन् गाउँका बुढापाखा भन्छन् गाउँका बुढापाखा मास्टरी गरी भएछस् बेकारी लाटा मास्टरी गरी भएछस् बेकारी लाटा मनमा खिन्न चोटहरू बोकी मनमा खिन्न चोटहरू बोकी सम्झन्छु अब के गर्नु छ बाँकी सम्झन्छु अब के गर्नु छ बाँकी। घरी आन्दोलन त घरी बन्दको घोषणा घरी आन्दोलन त घरी बन्दको घोषणा कोर्ट केसले मुरिसकेका छन् युवा जमात यहाँ आज कोर्ट केसले मुरिसकेका छन् युवा जमात यहाँ आज। आमाको फाटेको मजुत्रो अनि बाबुको कुर्कुचा च्यातिएको मच्चा बाबुको कुर्कुचा च्यातिएको मच्चा अब त फेर्नु छ लाख माइला विदेशतिरै अब यो पहाडमा के गर्नु छ। छोड्नु त मन छैन यो पहाड बनाउनु छ भोलिको भविष्य लिँदै म निस्के है हजुर बाबुको हौसला अनि आमाको आशीर्वाद। मनमा कुरा नखेलौ आमा निश्चय आउनेछु अर्को साल लौला रातो टिको अनि खौला सँगै बसी मासु भात चिल भए उडी जान्थे बस्न त कहाँ मन छ यी 42 डिग्रीको तापमानमा खाली हात गए धिकारला भत्केको सङ्घारले भन्नु त कसलाई भनौँ गरौँ त कसलाई प्रश्न बेवस जीवनको थोत्रै परिस्थिति स्वीकार्न बाध्य भए म त धन्यवाद।